कालो किस्मारे ली माई बाधे कोरी बाना तिमलाई हेर्दै रे ली माई बिताउला जीवन पन्ध्र चोटि सुन्छु बिस चोटि सुन्छु तपाईँको गीत राति सुत्ने बेला सुन्छु त्यो बिहान सुन्छु तपाईँको गीतबाटै दिन सुरु हुन्छ भनेर एक ठाउँ बसेर गिटार बजाउ भने अल्कले सुन्ने अल्कले गिटार बजाएर सुनाएको थियो एउटा त्यो पार्ट थियो त्यो गर्दा त एकजना अन्टी समेलीको तेल माया बम्बई जाने रे ल समेलीको तेल माया बम्बई जाने रे ल कहिले हाँसो कहिले आँसु पिरातीको खेल आहै पिरातीको खेल तिमलाई हेर्दै रेली मै बिताउला जीवन थ्याङ्क यू सुखबिन स्वागत छ सेलेब नेपालमा सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु दर्शकबिन आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले निकै नै रुचाउनु भएको कालो केसमा रेलीमै बाँधेको रिबन पक्कै पनि यही गीतको गेस्टहरू हुनुहुन्छ मेरो साथमा यो गीतको गायक दिनेश थकालज्यू त्यस्तै गरी यो गीतको नायक मोडेल राजन नेपालीज्यू उहाँहरू मेरो साथमा हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ दुवैजनालाई ओके यो कालो केसमा रेलीमा यो एकदम गीत सबैजनाले रुचाउनु भएको छ एकदम हिट नै भएको छ भनौँ न होइन गीत बनाउँदाखेरि चाहिँ यतिको हिट हुन्छ भन्ने सोच्नु भएको थियो दिनेशजीले त्यो धेरै ठुलो अपेक्षा गरेको त थिएन तर अडियन्सले माया गर्नुहुन्छ भन्ने चाहिँ लागेको थियो कसरी भन्दाखेरि मैले गीत बनाइसकेपछि आफ्नो सर्कलको साथीभाइहरू अनि सिनियर मान्छेहरू उहाँलाई सुनाउँथेँ इभन एकदम पाको उमेरको मान्छेहरूलाई पनि सुनाउँथेँ बच्चाहरूलाई सुनाउँथेँ मजाले इन्जोय गर्नुहुन्थ्यो त्यो हिसाबले पनि मलाई एउटा कमन मान्छेहरूलाई पनि कसरी गीतले चाहिँ छोएको छ भन्ने हिसाबले राम्रै होला भन्ने लागेको थियो ओके यतिको एक्सपेक्ट भनौँ न अब वान विकमा नै मिलियन क्रस भइसकेको थियो एभोभ नै भएको थियो भनौँ न होइन दर्शकको मुखमा त यसरी झुन्ड्यो कि कसैले पनि बिर्सिन सके होइन क्या अहिलेसम्म मनमा झुन्डिरहेको छ क्या यो गीत चाहिँ होइन त्यसै सोच्नु भएको थियो कि त्यति धेरै त त्यस्तो अब त्यति धेरै सोचिँदैन अब कलाकार भएको हिसाबले होइन काम गरौँ अब राम्रै होला भन्ने हिसाबले चाहिँ गरिन्छ यति ठुलो अपेक्षा थिएन अब राम्रै पक्कै पनि त्यसको लागि धेरै धेरै बधाई छ होइन र अब राजनीतिलाई सोध्न चाहेँ मैले एउटा गायकलाई यसरी सफलता पाइसकेपछि पक्कै पनि मन त खुसी नै भइहाल्छ तपाईँ पनि एउटा नायक मोडल यही गीतको होइन आबद्ध हुन पाउनु भएको छ कस्तो लाग्दैछ तपाईँको मनमा फिलिङ चाहिँ के हुँदैछ हजुर मेरो मनमा पनि एकदमै राम्रो भयो जे जसरी काम हामी अगाडि गऱ्यौँ जसरी चाहिँ कामले चाहिँ एउटा सफलता पायो सुरुवातमा एउटा गन्धर्व बाको कोखबाट जन्मेको गीतले यसरी चाहिँ काम गर्ला भन्ने चाहिँ मनमा चाहिँ एकदमै खुल्दुली जोगाएको थियो कि राम्रो होला काम चाहिँ एकदमै राम्रो होला भन्ने नै थियो पछिल्लो समयमा आएर जसरी काम गरियो हामीले जसरी परिश्रम गरेर जसरी मिहिनेत गरेर चाहिँ काम गऱ्यौँ अगाडि त्यो कुराले चाहिँ एकदमै लैजान्छ राम्रै गर्ला भन्ने नै थियो एकदम ह्याप्पी नै हुनुहुन्छ गीतबाट म चाहिँ एकदमै एक्साइटेड छु जे राम्रो भयो समग्रमा सबै टिमले नै एउटा चाहिँ सफलता हात पार्यो जस्तो लाग्छ मलाई अब अडियन्सहरूले पनि यो इन्टरभ्यू हेरिराख्नु भयो चाहिँ मनमा एउटा प्रश्न चाहिँ उठ्न सक्छ के उहाँ दिनेशजी नै हो भन्ने टाइपको क्या अब क्वेसन हुन्छ नि त एउटा कपाल लामो अलिकति होइन फिजी टाइपको थियो कपाल चाहिँ होइन कपाल काट्नु भएको छ म पनि एकचोटि झुकेँ क्या उहाँलाई हेर्दाखेरि चाहिँ होइन किन काट्नुभयो कपाल चाहिँ कपाल खासमा एउटा कपाल काट्नुको कारण चाहिँ खासमा एउटा चाहिँ घरको प्रेसर पनि हो होइन बुवा मम्मीले एकदमै कराउनु भयो कपाल देखेर अनि त्यति राम्रो पनि देखिएको थिएन त्यो सुटमा त कसो कसो गरेर मिल्यो त्यो र त्यो एनी टाइम त्यति राम्रो देखिएको थिएन होइन मान्छे सबै मान्छेले घर परिवारले मेरो छोरो कलाकार हो भने त्यसो त हेर्नु न होइन छोरा हो आफ्नै अघि पछि हुन्छ त्यो त्यति राम्रो पनि देखिनँ सोसाइटीले पनि त्यति राम्रो तरिकाले हेर्दैन हजुर अनि घरबाट अलिकति प्रेसर पनि आएको थियो अर्को कुरो मलाई आफूलाई चाहिँ कस्तो भयो भन्दा जस्तै सुट सकिएपछि जस्तै मानव दाले के भन्नुभएको थियो भन्दाखेरि सुटको लागि त हेर्ने कपाल ठिक छ अलिकति फ्री टाइपको एउटा मान्छे ट्राभलर जस्तो मान्छे अब अलिकति गाउँघरतिर हिँड्ने डाँडा पाखामा हिँड्ने गिटार बजाउने अनि त्यो क्यारेक्टरलाई चाहिँ सुट पनि गराएको थियो अनि त्यो काम गरिसकेपछि चाहिँ अब के त भन्ने भयो अनि पछि मलाई अलिकति चेन्ज चाहिँ हुन मन लाग्यो आफ्नो एउटा अपिरियन्सलाई अलिकति लुक्सलाई चेन्ज गर्न मन लाग्यो अनि त्यसपछि काटेको हो ओके अब हजुरले चाहिँ होइन अब आफ्नो एक्टिङ यसबाट पर्सनली भन्दा अब जे सब समग्र रूपमा आएकै छ होइन गीतहरू गर्नुपर्छ लुक्स वाइज एउटा आएको छ हजुरको भन्ने खालको कुरा अडियन्सदेखि लिएर हरेक आफ्नो शुभचिन्तकहरूले होइन भन्नुहुन्छ त्यो कुरा नै मलाई एकदम गर्व लागिरहेछ होइन जस्तो एउटा चाहिँ गन्धर्वको कोखबाट आएको गीतबाट अनि हामी एउटा पश्चिम बेल्टको मान्छेले पनि अलिकति
त्यो कुरालाई चाहिँ एप्रिसिएट गरियो अनि त्यो कुराले चाहिँ आफूलाई छोयो होइन, त्यही कुरालाई नै हामीले चाहिँ देखाउन सकियो जुन एउटा सिनेमेटिक तरिकाले नै एउटा भिडियोमा देख्न पाएपछि त्यो कस्तो होला भन्ने एउटा आफूलाई पनि फुलदुली जाग्थ्यो होइन, नभन्दै त्यो खालको चाहिँ एउटा काम गर्न पाइयो, त्यही नै एकदमै खुसी छु म चाहिँ। ओके, दिनेशजीलाई चाहिँ कस्तो कमेन्टहरू पाइराख्नु भएको छ अडियन्सबाट चाहिँ? म त धेरै राम्रो कमेन्ट पाइरहेको छु, मैले खासमा अब युट्युब पनि स्कुल गरेर हेर्छु होइन, अब यसरी सर्जक भएको हिसाबले हेर्ने प्रयास गर्छु, आज आजकल त म त्यति हेर्दिनँ किन धेरै नै आइसक्यो, त्यो पढेर पनि त्यति सम्भव पनि हुन्न। अनि मलाई पर्सनल्ली म्यासेज गर्ने मान्छेहरूले चाहिँ यसरी म्यासेज गर्नु छ कि मलाई लाग्छ अब म धेरै गर्नुपर्छ जस्तो लाग्छ कि, अब उहाँहरूको एक्सपेक्टेसन नै एकदमै हाई भइसक्यो जस्तो लाग्छ मलाई। अनि कतिपयले भन्नु मैले 15 चोटि सुन्छु, 20 चोटि सुन्छु तपाईँको गीत, राति सुत्ने बेला सुन्छु, त्यो बिहान सुन्छु, तपाईँको गीतबाटै दिन सुरु हुन्छ भनेर थ्याङ्क यू। ओके, भने यो चाहिँ दर्शकको भावना, मेरो भावना मैले सुनाएको हजुरलाई भेट्न पाउँदाखेरि होइन, र अब यो डेब्यु गीत नै भनौँ न होइन, डेब्यु गर्नुभएको गीत नै यति ब्याङ छ होइन, सेकेन्ड गीतको लागि चाहिँ कतिको भनौँ न अब जिम्मेवारी बढेको छ जस्तो लाग्छ त सेकेन्ड गीतको लागि चाहिँ? म त तयारी त गरिराखेको छु, गीत छ मसँग, छन् भनौँ न केही गीतहरू छन्, तर के हुन्छ भन्दाखेरि अब अडियन्सले अर्कै खालको एक्सपेक्टेसन लिइसक्यो होइन, अब उहाँहरूले ठुलै अपेक्षा गर्नु स्वाभाविक नै हो, किनकि पहिलो काम राम्रो भइसकेपछि सेकेन्डको ठुलो अपेक्षा अभियसली हुन्छ, अनि छ एकदम छ जिम्मेवारी धेरै छ अनि प्रेसर पनि छ। डर कतिको लाग्दैछ त? मलाई त्यस्तो लाग्दैन कि म म्युजिसियन भएको हिसाबले, म सङ्ग राइटर भएको हिसाबले मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले आफ्नो काम आफ्नो पक्षबाट जतिसम्म गर्नु सक्छु त्यति गरौँ भन्ने नै हो, किनकि कामहरू पनि मैले अरू गीतहरू पनि त्यसो नै लेखेको हो होइन, त्यही भएर मलाई त्यति साह्रो डर भन्दा पनि अलिकति जिम्मेवारी चाहिँ बोध हुन्छ कि, डर भन्दा पनि अब ल राम्रो गर्नुपर्छ है, त्यो झन् ऊर्जा हो नि खासमा होइन, ऊर्जा हो नि, दर्शकले अडियन्सले त्यस्तै भन्नुभएको छ भने मलाई चाहिँ ऊर्जा जस्तो लाग्छ त्यो कुरा, डर भन्दा पनि च्यालेन्ज चाहिँ अभियसली हो त्यो। अब तपाईँको यो गीत सुन्दाखेरि चाहिँ होइन कालो केसमा रेलीमा जब हामीले सुन्यौँ होइन, तपाईँको धेरै मेहनत पनि देखिएको छ क्या, अब भनौँ न कति वर्षको स्ट्रगल होला होइन, त्यो त सुन्न बाँकी नै छ, यो स्ट्रगल पछाडिको नै यो एउटा फल पनि भनौँ न होइन, अब किन अलिक टाइम लगाएर भनौँ न किन अलिक ढिला आउनुभयो त तपाईँ? म ढिला आएकै हो एकदमै हो, किनकि अब यस्तो थियो मैले आफूले गीत गर्छु भन्ने त्यति साह्रो थिएन मलाई, मैले गएको लकडाउनमा पहिलो लकडाउनमा चाहिँ आफू आइसोलेटेड भएर बस्दाखेरि चाहिँ लेखेको गीत हो होइन, त्योभन्दा पहिला अरू गीत पनि लेखेको थिएँ मैले, अनि म रेकर्ड गर्नु जाँदा पनि अरू नै गीत रेकर्ड गर्छु भनेर गएको थिएँ, अनि फाइनल्ली कालो केस फिक्स भयो 8 मिनटमा गइसकेपछि, अनि त्यो गरियो अब त्यही नै मेरो त्यति धेरै ठुलो गीत आफूले गर्छु भन्न थालेको त्यति धेरै भएको छैन, जस्तै मैले पहिला गाउँथेँ होइन, गाउँथेँ बिचमा अलिक गिटार अलिअलि सिकेँ, अनि पछि चाहिँ लाग्यो कि अब यो लकडाउन भइसकेपछि अब त्यति बेला अलिकति एकै ठाउँमा बसिरहनु पर्ने, कति जान पनि नपाउने, काम धन्दाहरू सबै बन्द, अनि मलाई लाग्यो म्युजिक मैले अलिअलि गर्छु अथवा मैले गाउने मान्छेले त केही लेख्न सकिन्छ होला नि, लेट्स ट्राई भनेर गर्दा गर्दै चाहिँ गीत लेखेको हो। म पहिलेदेखि त्यस्तो हार्डकोर सङ्ग राइटिङ गर्ने मान्छे पनि होइन, एकदम त्यही हो फर्स्ट नै मैले अघिल्लो लकडाउन मात्र हो। ओके, अब तपाईँले भनिहाल्नुभयो लकडाउनको टाइममा चाहिँ एक्चुली थट आएर चाहिँ हजुरले यो गीत लेख्नुभयो भनेर होइन, कोहीबाट इन्सपायर हुनुभएको कि, कोही कालो केस भएको केटी देखेर होइन, अब बाँधेको रिबन देखेर होइन, त्यस्तो भएर इन्सपायर हुनुभएको कि के हो, सत्य घटनासँग आधारित हो यो गीत? हामीले लेख्ने कुराहरू, हामीले सोच्ने कुराहरू कतै देखेको कतै भएको त अभियसली हुन्छ नै होइन, तर गीतकै कुरा गर्दाखेरि चाहिँ अब कुनै त्यस्तो इन्सिडेन्टले त्यस्तो गरेर लेखेको पनि होइन, मैले अरू अरू जनाको गीतहरू लेख्थेँ, पप गीतहरू लेख्थेँ, अनि पछि मैले एउटा फोल्क गरौँ न भन्ने जस्तो पनि भयो, लोकगीत गरौँ न भन्ने पनि भयो, झलकमान गन्धर्वको गीत मैले उहाँलाई एकदमै हरेक इन्टरभ्यूमा भनिराखेको छु, उहाँबाट एकदम प्रभावित छु म, अनि अलिकति फोल्क जनरको गीत चाहिँ गरौँ, यसलाई अलिकति वेस्टर्न खालको मेलोडीहरू, मेलोडी भन्दा पनि त्यो बाजा त्यही हिसाबले प्रयोग गरेर चाहिँ गराउन सकिन्छ भन्ने सोच थियो मेरो, त्यही हिसाबले मैले गीत बनाएर तयार पारेँ, अनि जो अब मेरो लेखनको हिसाबले चाहिँ मलाई लाग्छ यो छ सातौँ कति गीत हो यो चाहिँ कालो केसमा लेखनको हिसाबले। यो नै किन निकाल्नु त फर्स्टमा नि? त्यही त 8 मिनटमा म गएँ गीत रेकर्डको लागि, त्यति बेला 8 मिनटको 3 पाते भन्ने गीतहरू एकदम हाइपमा थियो, मलाई 8 मिनटको कामहरू एकदम राम्रो लागेको थियो, अनि त्यहाँको अङ्कित दाई अङ्कित बाबु अधिकारी राम्रो म्युजिसियन, एकदम राम्रो म्युजिकको सेन्स भएको मान्छे दाई, एकदम सम्मान गर्छु मैले उहाँलाई, अनि
उहाँले भन्नुभयो, उहाँलाई मैले 4-5 गीत सुनाएँ, उहाँ अनर पनि हो काठमाडौँको। अनि त्यसपछि अब अरू केही छ भन्दाखेरि चाहिँ मैले लास्टमा सुनाएको खालको चाहिँ दाइ मसँग एउटा फोल्क प्याटर्नको गीत छ भनेर सुनाएको थिएँ, अनि दाइले त्यो चाहिँ डन गरिदिनु भयो। ओके, त्यही त अब कस्तो हुन्छ भने अहिले चाहिँ अब रिस्क लिन अलिकति डराउँछन् क्या मान्छेहरू। तपाईँको अब लेटेस्ट हेर्ने हो भने पप गीत आएको छ होइन, अब पप गीतमा पनि आधुनिकहरू पनि धेरै आइरहेको छ होइन, अब त्यो गीतहरू एकदम रुचाउनु भएको छ। तपाईँको एकदम प्याटर्नै चेन्ज भयो क्या, डर कतिको लाग्दो रहेछ भने रिस्क लिनलाई चाहिँ? त्यस्तो साह्रो रिस्क लिए जस्तो पनि लाग्दैन होइन। कस्तो हुन्छ भन्दाखेरि अहिले सिमिलर नेपालको एउटा अहिलेको कन्टेन्टहरू गीतहरू कन्टेन्ट हेर्दाखेरि चाहिँ जस्तै लोकदोरीहरू पनि यस्तो राम्रो चलेको देखिन्छ क्या, भने मान्छेले एउटा त्यो लोकगीतहरूको कस्तो हुन्छ टोनहरू क्याची पनि हुन्छ, मेलोडीहरू क्याची पनि हुन्छ। त्यो हिसाबले मलाई रिस्क लिने भन्दा पनि मलाई अवसर जस्तो लागेको थियो मलाई, किनकि लोकगीतको मेलोडी छ भने त्यसले केही गर्न सक्छ है भन्ने जस्तो लागेको थियो मलाई, रिस्क चाहिँ लागेन त्यस्तो। ओके, राजनजीलाई चाहिँ होइन फर्स्ट टाइम अब यो गीतमा आबद्ध हुन पाउँदाखेरि भनौँ, कसरी आबद्ध हुनुभयो त्यो पनि सोध्न चाहेँ मैले होइन। र गीत सुनिसकेपछि चाहिँ कस्तो लागेको थियो तपाईँलाई मनमा चाहिँ? यो गीतमा जोडिनुभन्दा अगाडि चाहिँ दिनेश सर र म चाहिँ मेरो एउटा क्याफे छ मैदेवीमा होइन, त्यो क्याफेमा चाहिँ यसै चिया गफ गर्ने क्रममा एउटा म्युजिसियनसहित उहाँ आउनुभएको थियो र हामी चाहिँ त्यहीँ भेट भयौँ। अनि भेट भइसकेपछि उहाँले चाहिँ कस्तो फिगर, कस्तो राम्रो फिगर भनेर मलाई भन्नुभएको थियो, मैले हल्का चाहिँ सुनेको थिएँ। लुक्सको कुरा गर्नुभएछ अनि त्यहाँ कुरा गर्दा उहाँ पनि एउटा चाहिँ पहिला गीत पनि गाउनुभएछ अरे, मोडलिङ पनि गर्नुभएको रहेछ भनेर म्युजिसियन साथीले भनिसकेपछि बोलाउन त कुरा गरौँ भने, अनि कुरा गर्दै जाँदाखेरि अनि हामीले उहाँको र मेरो घर चाहिँ एउटै ठाउँमा पर्छ गुल्मी, अनि ए तपाईँ गुल्मीको हो, म नि गुल्मीको, ओहो ल त्यसो भए मिलेर काम गर्नुपर्छ के छ कसो छ यसो गर्दा गर्दै, अनि त्यसपछि हाम्रो कामको कुरो पनि अगाडि बढ्दै गयो, हाम्रो बसाइ पनि नजिक भएको कारणले एकदम मिलेर अगाडि क्लोज भएर नै अनि कामलाई अगाडि बढायौँ। अनि उहाँले चाहिँ गीत सुनाउनु भयो, गीत सुनाउने बित्तिकै नि मलाई एकदमै राम्रो लाग्यो कि गीत चाहिँ धेरै राम्रो छ, यो यस्तो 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 खालको गीतहरूलाई चाहिँ क्याच गर्नुपर्छ, हामी काम गर्ने नि यस्तैमा हो, यसैबाट यस्तै गीतहरूबाट उठ्न सकिन्छ भन्ने लाग्थ्यो, नभन्दै काम गर्न पाइयो, त्यसले नै एकदमै सफलता हात पारेको छ उहाँले। ओके, भिडियो आउटपुट भनौँ न होइन, जब भिडियो रेडी भएर आयो होइन सबैको काम भनौँ न, कस्तो लाग्यो तपाईँलाई चाहिँ? समग्रमा एकदमै काम एकदमै राम्रो तरिकाले भयो होइन, काम गर्ने क्रममा पनि एकदमै ह्याप्पी भएर नै होइन सबै एकदमै के डाइरेक्टर दाइले पनि एकदमै मानव सुवेद दाइले एकदमै क्लोज गराउनु भयो हामीलाई। पहिले त त्यत्तिकै हामी चिया गफ गर्ने भेटघाट गर्ने जाने आउने होइन, अनि उहाँ अलिकति टाढा भक्तपुरतिर बस्नुहुन्छ र उहाँसँग हामी चाहिँ एकदमै क्लोज भइसकेपछि हामीलाई एकदमै खेलाइसकेपछि उहाँले अनि बल्ल हामीलाई चाहिँ एटेन्ड गराउनु भयो, भिडियोमा चाहिँ जोड्नु भयो, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्नुभयो, हामीले किन यसरी लामो गरेको होला दाइले भनेर सोध्थ्यौँ क्या दाइलाई, तिमीहरू यसरी माझिन्थेन होला जहाँ आज मैले तिमीहरूलाई यसरी गराएँ भनेर भन्नुहुन्थ्यो, त्यो नै मलाई चाहिँ एकदमै अब आउने कामहरूलाई पनि एकदमै के यस्तै तरिकाले नै गर्न सकिन्छ कि भन्ने नै हुन्छ, सबै कामहरू यस्तै खेल्दा खेल्दै नै गरेको कुराहरू चाहिँ एकदमै तपाईँको राम्रो भएर आइदिन्छ जस्तो लाग्छ। गरेको कामहरू पनि एकदमै राम्रो भयो चाहिँ भयो, सबै कुराहरू भिडियोमा पनि मैले एकदमै सहज तरिकाले गरेँ जस्तो लाग्छ आफूलाई, एकदमै सहज तरिकाले के त्यो मलाई खिचेको छ यता छ उता छ भन्ने हेर्ने त्यो केही नै भएन मलाई चाहिँ होइन, अनि त्यही कुराहरूलाई चाहिँ सहज तरिकाले नै गरेँ जस्तो लाग्छ। सबै त्यहाँ अब मेरो क्याफेभित्र नै धेरै कुराहरू त्यहाँ सुटिङ भएको छ होइन, अलिकति त्यो दमन गर्ने कुरादेखि लिएर त्यो एउटा चाहिँ लेडिजलाई होइन एउटा चाहिँ अल्काजीलाई भनौँ हाम्रो होइन अहिले अल्काजी हुनु जोडिनु होला फेरि होइन, त्यहाँ चाहिँ धेरै राम्रो भयो जे सब समग्रमा हामीले गरेको कामबाट चाहिँ एकदम राम्रो रेस्पोन्स पनि पाइरहेछौँ, अब अडियन्सबाट पनि त्यस्तो राम्रो खालको रेस्पोन्स आइरहेछ, राम्रो गर्नुभएको छ, अझै पनि राम्रो देख्न पाइयोस् भन्नुभएको छ। मेरो पनि लामो समयदेखि नै होइन त्यो 15 जति भयो मेरो पनि यो लाइनमा चाहिँ सङ्घर्ष गर्न थालेको, तर यो गीतमा जस्तो एउटा चाहिँ मलाई चाहिँ ह्याप्पी जुन कुरा चाहिँ मिलेको छ त्यो कुरा चाहिँ अरू गीतहरूबाट मिलेको पनि थिएन, र काम गर्ने तरिकाहरू पनि सबै एकदमै फरक लाग्यो, र चाहिँ यसै गरी नै हामी अगाडि बढ्नुपर्छ भन्ने दिनेश सरसँग हामी अरू गीतहरूको लागि पनि अब चाहिँ जे सहकार्य गरेर अगाडि बढ्दैछौँ, अरू गीतहरूको लागि पनि हामी सबै यही टिम नै एउटा काम गरौँ भन्ने खालको चाहिँ योजना छ हाम्रो। पक्कै पनि हामीले पनि देख्न पाउँथ्यौँ नै होइन, पक्कै पनि मौसम एकदम चिसो छ होइन, अब दिनेशजीलाई भर्खरै खोक्यो के अरे हाछु पनि आइसकेको छ होइन, र गिटार पनि साथमा छ, मौसमलाई अलिकति तातो बनाऊँ होइन, अडियन्सको लागि गीत सुनाऊँ, कालो गेसमा रेली भई, पक्कै पनि हाम्रो दर्शकको लागि यति बेला कालो केशमा रेली मै बाँधे कोरी
अब मलाई त खासमा मलाई अलिकति अप्ठ्यारो लागेको थियो सुटिङको टाइममा, खासमा अलका मेरो फुपूको छोरी होइन रिलेटिभ एकदमै, अनि बहिनी होइन त्यसमाथि त्यो भाषमा स्कुलहरू यताउता त्यो अलिकति ट्युनिङ हुनै गाह्रो भएको थियो फर्स्टमा, पछि अब गरियो जस्तो जस्तो जसो मानवदाले चाहिँ खिच्नु भयो रमाइलो भयो। जस्तै डाँड त्यो भक्तपुरको एकदम गाउँको एरियामा जाँदाखेरि पनि त्यहाँ मान्छेहरूले कस्तो माया गरिदिनु भयो होइन, मैले कतिपय सर्ट चाहिँ एउटा कस्तो छ भन्दाखेरि मैले एक ठाउँमा बसेर गिटार बजाउ भने अल्काले सुन्ने अल्काले गिटार बजाएर सुनाएको त्यो एउटा त्यो पार्ट थियो, त्यो गर्दा त एकजना अन्टी आएर नाच्नु भयो क्या त्यहाँ, हामीले त भनेको पनि थिएन केही थिएन, त्यो गर्दाखेरि एकदम मजा लाग्यो। ओके, अब अल्काजीसँग आज भेटघाट भएको भए अझ राम्रो हुन्थ्यो होइन, उहाँको काम पनि एकदम राम्रो देखिएको छ, तारिफ पनि त्यतिकै आइरहेको छ टिमकै एकदमै। अब मानवजीको पनि अलिकति कुराकानी गरौँ होइन, मानवजीसँग चाहिँ कसरी जोडिनु पुग्नु भयो? मानव दाईसँग खासमा हाम्रो अलिकति म्युजिकल हिसाबले चिन्जानु भएको हो, मानव दाईको गीतहरू मैले सुन्थेँ, मानव दाईको गीतहरू एकदम मनपर्थ्यो मलाई, राम्रो गाउनु छ राम्रो म्युजिकको सेन्स भएको मान्छे, अनि त्यसपछि अलि पहिले नै भेट भएको थियो मानव दाईसँग, हुन त मेरो गीत रेकर्ड भइसकेपछि मानव दाईसँग भेट भएको हो, अनि त्यसपछि मानव दाईसँग ट्युनिङ मिल्दै गयो क्या, अब म्युजिक राम्रो सेन्स भएको प्लस फिल्म कलेज पढेको मान्छे मलाई राम्रो सिनेमाको बारेमा ज्ञान पनि छ, अनि त्यसरी चाहिँ मानवदेशसँग काम गर्नु पुग्यो। ओके, यो एकदम स्विट लभ स्टोरी भनौँ न, स्विट एन्ड सिम्पल लभ स्टोरी होइन, भगवानी स्टोरी पक्कै पनि, यो कन्सेप्ट चाहिँ अलिकति कुराकानी गर्नु। कन्सेप्ट त मानवदारी मैले बनाएको कन्सेप्ट चाहिँ खासमा, अब के गर्ने भन्ने भयो, कामलाई चाहिँ अलिकति रियलिस्टिक देखाउँ, अब अलिकति नेचरलाई पनि एक्सप्लोर गर्न खोजौँ, अनि सिम्पल गरौँ न भन्ने भएको थियो, सिम्पल चिज नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो गीत पनि सिम्पल नै छ होइन, अनि त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको थियो, अब दर्शकहरूले मन पराइ राख्नु भएको छ पक्कै पनि। अब गीत पनि एकदम राम्रो बनेको छ, कन्सेप्टको बारेमा पनि कुराकानी गऱ्यौँ, लिरिक्स सबै कुरा भइसकेको छ हाम्रो होइन, दिनेशजीलाई चाहिँ कतिको प्लस गर्यो त भनौँ न, यो कालो केसमा रेली मैले गर्दाखेरि चाहिँ दिनेशजीलाई चिन्ने भनौँ न सङ्ख्यामा कतिको वृद्धि भएको छ? होइन यस्तो मलाई पर्सनल हिसाबले मेरो म्युजिकहरू केही सुन्ने मान्छे एउटा सर्टेन एउटा सर्कल थियो होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर म त अब जिरो टु जिरो नै हो, जस्तै दसैँ गीत रिलिजभन्दा पहिला मेरो कुनै गाना कुनै काम आएको पनि थिएन, कुनै केही पनि थिएन, त्यस कारण चाहिँ प्लस त धेरै नै भयो। ओके, पर्सनल मेसेजहरू चाहिँ कस्तो आउँछ स्पेसियली फिमेलबाट भनौँ न, गीतले अब फिमेलको मन यति जितिसकेको छ कि हाम्रो लेडिजहरूको चाहिँ होइन, मेसेजहरू कतिको आउँछ चाहिँ तपाईँलाई, अलिकति रमाइलो कुरा पनि गरौँ न। राम्रै आउँछ, मेसेज आउँछ। ओके, कमेन्ट चाहिँ अहिलेसम्मको एकदम भनौँ न नबिर्सिने एकदम मनपर्ने कमेन्ट, अलिकति दर्शकलाई सेयर गर्नुपर्दाखेरि चाहिँ कमेन्ट। कमेन्टहरू त त्यही नै हो, अब जस्तै मैले तपाईँको गानाहरू चाहिँ मैले घरमा मम्मीले बुवालाई सुनाएको, त्यसपछि उहाँहरूको पनि फेभरेट भइसकेको छ, त्यही बताउनुहुन्छ भनेर कमेन्ट गर्नुभएको थियो। पक्कै पनि हामी सबैको फेभरेट भइसकेको छ कालो केसमा रेलीमै, र आज यो इन्टरभ्यू लिन पाउँदा पनि मलाई एकदम खुसी लागेको छ, पक्कै पनि अडियन्सले पनि एकदम भनौँ न मन पराउनु भयो होला होइन, किनकि युट्युबमा यो फर्स्ट इन्टरभ्यू हो, एक्सक्लुसिभ रूपमा नै हामीले प्रेजेन्ट गरेका छौँ होइन, गायक त्यसै गरी एक्टरलाई चाहिँ होइन मोडेललाई। अब जहाँ जाँदा के भन्न चाहन्छ त, हामी कार्यक्रमको अन्तिममा छौँ, कालो केसमा रेलीमै भनौँ न होइन, यो गीतको विषयमा चाहिँ केही भनिदिनुहोस् न। त्यही हो मेरो मैले अब मेरो पहिलो काम हो, माया गरिदिनु भएको छ, अझै पनि प्लस अझै हौसला दिँदै जानुहोस्, माया छर्दै जानुहोस् होइन, मायालाई स्प्रेड गरौँ भन्छु मैले, त्यही हो अब माया गरिदिनु भएको छ, अब चाहिँ तपाईँलाई निराश चाहिँ पार्दिनँ जस्तो लाग्छ, त्यही भन्छु। ओके, थ्याङ्क यू सो मच। हाम्रो राजनजीले के भन्न चाहनुहुन्छ? हजुर, त्यही नै हो, अब अडियन्सको एउटा चाहिँ माया नै हाम्रो सर्वोपरि हो होइन, सबै कुरा त्यसरी नै निर्धारण गर्छ, अडियन्सले चाहिँ जसरी मन पराइदिनु भएको छ त्यही सर्कलमा भोलिको दिनमा गीत आउने गीतहरूलाई पनि यसरी नै माया गरिदिनु होला, धेरै नै हामी चाहिँ प्राउड फिल भइरहेको छ, जसरी चाहिँ हामी काम गऱ्यौँ त्यो तरिकाले नै अझै पनि अब आउने गीतहरूलाई पनि त्यसै गरी माया गरिदिनु होला।